मनोरञ्जनको साथ हाम्रो पाइला तपाईँको आफ्नो रेडियो। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। रेडियो कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म सपना अनि म बालकुमारको। श्रोता, यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np लगन गरेर पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय कार्यक्रम हो भने यसको कार्यान्वयनमा हेल्पेटाज नेपालले प्राविधिक सहयोग गरिरहेको छ। कर्णाली प्रदेशमा कृषि क्षेत्र विकास कार्यक्रम मार्फत प्रयासले स्थानीय तहमा कृषि प्रसार सेवाको विकास र सुदृढीकरणका लागि प्राविधिक सहयोग गरिरहेको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 र यसको प्रभावका कारण हरेक क्षेत्र र तबकाका मानिसलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा असर गरिरहेको छ। यसको असर कृषि तथा खाद्य सुरक्षामा प्रत्यक्ष रूपमा देखिरहेको छ। नेपाल कृषि प्रधान देश भएको र जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएकोले कोभिड-19 को असर कृषि क्षेत्रमा झन धेरै देखिएको छ। हाल कृषकले बिउ, मल, दाना तथा अन्य उत्पादन सामग्रीको अभाव, आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनमा समस्या तथा कृषि प्रसार सेवा पाउन कठिनाई भइरहेको छ। यी समस्याले कृषि क्षेत्र तथा समग्र देशकै अर्थतन्त्रमा ठूलो असर पारिरहेको छ। यसैलाई ध्यान दिँदै प्रयास कार्यक्रम भेरी नगरपालिका तथा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जको संयुक्त पहलमा रेडियो कार्यक्रम कृषि सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य रेडियो प्रसारणका माध्यमबाट कृषकमा कृषि प्रसार सेवा निरन्तर प्रवाह गर्नु रहेको छ। यो कार्यक्रम कृषक तथा कृषि प्रसार सेवाको प्रवाहमा संलग्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, कृषक तथा कृषक समूह, सहकारी आदिसँग प्रत्यक्ष समन्वय तथा सहकार्यमा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे गरिनेछ। कार्यक्रमको सुरुमा सुनौं आज प्रसारण हुने सामग्रीहरूको झलकबाट। आजको कार्यक्रममा पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधि बारेमा जानकारी गराउनेछौँ। स्थानीय सरकार मार्फत यस विषयमा के कस्ता तयारी भइरहेका छन्, वर्तमान अवस्थामा पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधि कतिको महत्व छ लगायतका विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रममा हामी जाजरकोटमा लामो समयदेखि पशुपालन गर्दै आउनुभएका कृषि उद्यमी तथा पशुपालक, हाल सत्कार एग्रो फरेस्ट्री प्राली फार्मका अध्यक्ष वसन्त प्रसाद शर्माको अनुभव सुन्नेछौँ। पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उचित व्यवस्थापन र उन्नत खेती प्रविधि बारेमा उहाँको अनुभव र अबको योजनाका बारेमा केही सुन्नेछौँ। हामीले सुरुमा पशु चौपाया पालन सुरु गर्नु पूर्व नै घाँस खेतीको पूर्व तयारी गर्न आवश्यक हुँदो रहेछ। यस्तै कार्यक्रममा पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको व्यवस्थापन के कसरी गर्न सकिन्छ, स्थानीय सरकार मार्फत यस विषयमा के कस्ता तयारी भइरहेका छन्, पशुपालनमा आवश्यक विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधिको लागि भेरी नगरपालिकाको पशुपक्षी शाखाले के कस्ता प्रयासहरू गरिरहेको छ आदि विषयमा नगर पशुपक्षी शाखाका अधिकृत धनबहादुर विकसँग गरिएको छलफल। साबिकको जिल्ला पशु कार्यालय हुँदैदेखि हामीले चाहिँ यो डालेघाँस सम्बन्धी जनचेतना जगाउने र उहाँहरूलाई केही डालेघाँसका बिरुवाहरू वितरण गर्दै आइरहेको अवस्था हो। कार्यक्रममा नै जाजरकोट जिल्लामा पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधि आदिमा कर्णाली प्रदेश मातहतको पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटका पशु विकास अधिकृत 7औं तहका डाक्टर सुशील एरीसँग पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधि आदि विषयमा केन्द्रित भएर गरिएको कुराकानी समावेश गर्नेछौँ।
किसानहरूलाई नै सहयोग गर्ने भनेर हामीले एउटा हाइटेक नर्सरी स्थापना गरिरहेछौँ। र समय रहेसम्म केही कृषि जानकारी पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर रेडियोसँगै रहनुहोला। यो रेडियो कार्यक्रम कृषि हो। हामी कार्यक्रम मार्फत कृषि व्यवसायीकरण, कृषि क्षेत्रको विकास, बाली तथा पशुपन्छी पालनबारे जानकारी र कृषि र पशुपालन सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सपना नानी, आजको हाम्रो कृषि कार्यक्रममा प्रसारण गर्ने सामग्रीको झलक त थाहा पाइयो। हिजो आज हाम्रो कर्णाली प्रदेशमा पनि कोभिड-19ले गर्दा धेरै समय लकडाउन अर्थात् बन्दाबन्दी थियो। अहिले केही खुकुलो भए पनि विभिन्न ठाउँमा कोरोना संक्रमण बढिरहेको छ। यो बेला शरीरको इम्युनिटी पावर बढाउन स्वस्थ तरकारी उत्पादन र खानपान आहार विहार गर्ने कुरा त छँदैछ। हिजो आज विभिन्न मौसम परिवर्तन हुँदा कृषिमा पनि बडो परिवर्तन आएको जस्तो लाग्छ मलाई त। अनि विभिन्न कृषि कर्मबाट प्राप्त हुने उत्पादन र पशुपालनबाट हुने फाइदा र बेफाइदा त छँदैछ। यो समयमा पशुपालनको पनि उत्तिकै महत्व र जोखिम पनि बढेको छ। त्यसकारण पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको व्यवस्थापन जाजरकोटका कृषि उद्यमी तथा पशुपालकहरूले के कसरी गरिरहेका छन्, उन्नत खेती प्रविधि के कस्तो हुँदैछ भन्ने बारेमा केही पशुपालकको अनुभव सुन्न पाए गजब हुने थियो। एकदम राम्रो कुरा गर्नुभयो। यस विषयमा तपाईँ जस्ता कृषक तथा पशुपालनमा चासो राख्नेहरूलाई सजिलो होस् भनेर मैले जाजरकोटमा लामो समयदेखि पशुपालन गर्दै आउनुभएका कृषि उद्यमी तथा पशुपालक तथा भेरी नगरपालिका वडा नम्बर 4 स्थित इउरीमा रहेको सत्कार एग्रो फरेस्ट्री पराली फार्मका अध्यक्ष वसन्त प्रसाद शर्माको अनुभव ल्याएको छु। सुन्नुहोस् है, यसबाट धेरै कुरा थाहा हुनेछ। ओहो, गजबको कुरा गर्नुभयो। सुनिहालौँ न, किनकि यसले हामी जस्ता नयाँ पशुपालकहरूलाई थप जानकारी अवश्य गराउनेछ। ल सुन्नुहोस्। पहिलो चरणमा पर्याप्त हुनुपर्ने घाँसका प्रजातिहरू पनि प्रोटिनयुक्त घाँस र सामान्य घाँसका रूपमा दुई भागमा विभक्त गरेर यसलाई हेर्न सकिन्छ अथवा विभाजित गरेर हेर्न सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ सामान्य पशु चौपाएका निम्ति उनीहरूलाई आवश्यक पेट भर्नका निम्ति मात्र खाने खालका घाँसहरू एउटा प्रजातिका घाँसहरू हुन् भने अर्को प्रजातिका त्यो खानासँग त्यो घाँससँग प्रोटिनदेखि अन्य विभिन्न तत्त्वहरू शरीरमा पशु चौपाएका निम्ति आवश्यक पर्ने विभिन्न पौष्टिक तत्त्वहरूले भरिपूर्ण घाँसहरू गरेर यो घाँस खेतीलाई दुई भागमा विभक्त गर्न सकेला र विभाजित गर्न सकेला। यस्ता घाँसहरू चाहिँ पौष्टिक तत्त्वले भरिपूर्ण घाँसहरू हुन्। पौष्टिक तत्त्वले भरिपूर्ण यी घाँसहरूको व्यवसायिक ढङ्गले खेती नगरी पशु चौपायालाई व्यवस्थित गर्न सकिन्छ र उनीहरूलाई वृद्धि गरेर प्रोफिटमा जान सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएका हुनाले हामीले सुरुमा पशु चौपाया पालन सुरु गर्नु पूर्व नै घाँस खेतीको पूर्व तयारी गर्न आवश्यक हुँदो रहेछ भन्ने कुरा एउटा सिकाइका रूपमा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। हामीले त पर्याप्त ढङ्गले घाँसका बिरुवाहरू चाहिँ लगाउन चाहिँ सुरु गरेका छौँ, तर यति चाहिँ पर्याप्त हुँदैन कि अहिले हामीले जुन लगाइराखेका छौँ। जस्तो योभन्दा अगाडि विभिन्न स्टेपहरूमा एउटा स्टेप र एउटा चरणमा चाहिँ हिजोहरू के थिए भने इपिलिसिल बगाइनु नेपियर थिए भने अहिले अब सुपर नेपियर लगायतका विभिन्न प्रजातिका घाँसहरू आयातित भइराखेका छन् र त्यो किसिमका बिउहरू चाहिँ देशभित्र आयात हुने क्रम बढ्दो रूपमा छ। तर यसलाई व्यवस्थित गर्नका निम्ति राज्यका तिनै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार गरी तिनै तहका सरकारले कृषि वनलाई प्रमोट गर्ने गरी ल्याउने कार्यक्रमहरू घाँससँग भन्दा पनि उत्पादनमूलक फलफुलतिर अलिक प्रमोट गरेको जस्तो कि व्यावसायिक कृषि गर्ने, कृषिभित्र पनि कृषि वनको कार्यक्रमका निम्ति फलफुल लगायत अन्यमा जोड गरेको, तर कृषि वनभित्र स्पेसल घाँस खेतीको घाँसे बगानहरूको कृषि कार्यक्रम बन्न नसकेको अनुभूति चाहिँ सामान्य किसानदेखि अहिले व्यावसायिक पशुपालन गरिरहेका किसानहरूमा त्यो कुराको बोध भएको अनुभूति मलाई भएको। त्योभन्दा थप प्रजातिका घाँसहरू आयात गर्ने र रोपनमा प्रमोट गर्ने खालका कार्यक्रम तिनै तहको सरकारले ल्याउन सके जस्तो मलाई चाहिँ अनुभूति भएको छैन। अर्को दोस्रो कुरा, त्यसलाई खरिद गरेर
वार्षिक रूपमा यो रुख बराबर यसरी अथवा केजीको रूपमा कन्भर्ट गरेर पनि हामीले खरिद गर्ने प्रक्रिया अगाडि बढाएका छौँ र त्यसरी अहिले चाहिँ प्रोटिनयुक्त घाँसहरू अनि घाँस खेती भएको तर पशु चौका नपालेका व्यावसायिक कृषकहरूबाट घाँस खरिद गरेर पनि बाख्रा अथवा पशु चौकाहरूलाई हामीले खुवाउने गरेका छौँ। ओहो, गजबको अनुभव थाहा भयो। वास्तवमा पशुपालनमा ध्यान दिनेहरूले यस्ता अनुभवहरू सुनियो भने धेरै जानकारी हुने रहेछ के। हिजो आज पशुपालनमा लागेकाहरूका लागि यस्ता विषयमा जानकारी भयो भने धेरै सहयोग पुग्ने रहेछ। यसकारण यो विषयवस्तु चाहिँ मलाई धेरै मन पर्यो। हो नि, किनकि हिजो आज पशुपालकले आफूले पाल्ने पशु चौपाईको बारेमा राम्रोसँग ज्ञान लिने, उनीहरूको आहार विहारको लागि उपयुक्त व्यवस्थापन गर्ने आदि कुराहरू नगरेर नै पशुपालन गर्नाले सोचे जस्तो फाइदा नभएर पशुपालनबाट घाटा बेहोरेका मान्छेहरू पनि त छन् नि। त्यसकारण जति सक्यो धेरै जानकारी भयो भने सहज हुने रहेछ। जाजरकोटको भेरी नगरपालिकाको पशुपक्षी शाखाले यी कुराहरूलाई के कसरी हेरिरहेको छ, पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको व्यवस्थापन के कसरी गर्न सकिन्छ, स्थानीय सरकार मार्फत यस विषयमा के कस्ता तयारी भइरहेका छन्, पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधिको लागि भेरी नगरपालिकाको पशुपक्षी शाखाले के कस्ता प्रयासहरू गरिरहेको छ आदि विषयमा नगर पशुपक्षी शाखाका अधिकृत धनबहादुर विकसँग मैले केही छलफल गरेको छु। सुन्ने कि? ठिक कुरा पो गर्नुभयो। यसबारेमा मलाई पनि जान्न पो मन लाग्यो त सपना नानी। ल उसो भए सुन्नुहोस् है त। भेरी नगरपालिकामा हेर्यो भने यहाँको हावापानी, यहाँको माटो अनुसार चाहिँ यो डाली तथा भुइँघास खेती उन्नत खेती गर्ने प्रविधि भन्ने छ, यसको अवस्था चाहिँ कतिको छ नि? कृषकहरूले कतिको लगानी गर्नु भएको छ के छ? अब हेर्नुहोस्, यो कृषकहरूलाई डाले घाँसको बारेमा यो जिल्ला पशु कार्यालय तत्कालीन बेलाको साबिकको जिल्ला पशु कार्यालय हुँदैदेखि हामीले चाहिँ यो डाले घाँस सम्बन्धी जनचेतना जगाउने र उहाँहरूलाई केही डाले घाँसका बिरुवाहरू वितरण गर्दै आइरहेको अवस्था हो। र पनि यो कृषक लेभलबाट अहिलेसम्म हाम्रो यहाँ अलिकति घाँस लगाउनु पर्छ, यो घाँसले हाम्रो पशुहरूलाई फाइदा गर्छ भन्ने कुरो अलिकति धारणा अझै बस्न सकेको छैन। र जे जति गर्यो अब हामीले बुझायौँ, तालिम दियौँ, उनीहरूले तालिम लिए र हाम्रो एउटा यो सामुदायिक वनको अथवा यहीँको भएको पौराणिक वन भनौँ न, होइन, प्राकृतिक वनमै आधारित भएर पशुपालन गरेको अवस्था भएको हुनाले खासै यहाँको कृषकहरूले अलि बुझेर चाहिँ डाले घाँसको खेतीहरू चाहिँ प्रायःले गरेको पाइँदैन। पशुपालनतिर जोडिनु भएको छ धेरै। यसमा चाहिँ अब घाँसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कृषकहरूलाई कसरी तपाईँले अब जनचेतना फैलाउनुहुन्छ, कसरी उहाँलाई चाहिँ यस उन्नत खेतीतर्फ चाहिँ आकर्षित बनाउने योजना छ नि नगर यो पशुपक्षी शाखाबाट? सर्वप्रथम त हाम्रो कृषकहरू व्यावसायिक नभएको कारणले पनि यो समस्या आएको हो। अब उहाँहरूले एउटा व्यापारिक रूपमा परम्परागत रूपमा कृषिमा पशुपालन क्षेत्रको चाहिँ परम्परागत रूपबाट गरिरहेको हुनाले खासै उहाँहरू अलिकति एवारनेस हुनु भएको छैन। तर जबसम्म उहाँहरूले व्यावसायिक पशुपालन गर्न सुरु गर्नुहुन्छ तब त्यसपछि बल्ल उहाँहरूलाई चाहिँ यो एउटा उन्नत किसिमको अथवा पौष्टिक महत्त्व भएका डाले घाँसहरूको महत्त्व चाहिँ बुझेपछि मात्रै र उहाँहरूले व्यावसायिक पशुपालन गरेपछि मात्रै उहाँहरूलाई यसको बारेमा महत्त्व थाहा हुन्छ। र हामीले बेला बेलामा उहाँहरूलाई यस्ता उन्नत प्रविधिको घाँसहरूको बारेमा तालिम नदिएको पनि होइन, दिएको पनि हो। र बेला बेलामा हामीले उहाँहरूलाई बिरुवाहरू, डाले घाँसका बिरुवाहरू वितरण गरेको पनि हो। र जे जति हामीले वितरण गरे पनि अहिले गयो भने खासै अलिकति केही गरौँ भन्ने कृषकहरूको बारेमा चाहिँ देखिन्छ। जस्तै उहाँहरूले हाम्रो इफिलिपिल अब यहाँको लागि नयाँ हो, होइन। अहिले तपाईँ हाम्रो भेरी नगरपालिकाको धेरै क्षेत्रमा जानुभयो भने इफिलिपिल देख्न सक्नुहुन्छ, प्रशस्तै छ। कालेगाउँ क्षेत्रमा तपाईँको यता कुदुतिर, यता रिसाङतिर, होइन, अलिकति राउतगाउँ एरियामा पिपेतिर इफिलिपिल चाहिँ धेरै कृषकहरूले लगाउनु भएको छ। यो किनकि सजिलो पनि छ र पशुहरूले पनि अति मन पराएर खाने भावनाले पनि कृषकहरूले यसलाई ध्यान दिएर लगाएको छन्। यहाँ अझै गर्नुपर्ने कुराहरूमा बोर्डर चाहिँ हुनसक्छ, उन्नत किसिमको किम्बु जुन छ त्यो घाँस लगाउनु पर्ने हो। र अलिकति अहिले भटमासे र अलिकति बुटियन घाँस हो, यो भटमासे र म्यान्डुला भन्ने घाँसहरू पनि छन्। र एक दुईजनाले हाम्रो चाहिँ कृषकहरूले त्यो लगाएको पाइएको छ। र खास उहाँहरूलाई यो डाले घाँसमा आकर्षित गर्नलाई हामीले पहिलो कुरा पशुपालक कृषकहरू व्यावसायिक हुनुपर्छ। अनि त्यसपछि उहाँहरू व्यावसायिक भएपछि उहाँहरूलाई घाँसको महत्त्व अथवा पशुलाई के घाँस खुवाउनुपर्छ भन्ने एउटा आवश्यकता पर्छ। अनि त्यो आधारले उहाँहरू चाहिँ अलिकति चेतनशील भएपछि अनि उहाँहरूले चाहिँ लगाउन सक्नुहुन्छ। र जहाँसम्म हामीले गर्ने क्रियाकलापमा बेला बेलामा हामी पनि
अहिले भेट नगरपालिकाको पशुपन्छी शाखाबाट डाले घाँस बिरुवा वितरण कार्यक्रम चाहिँ राखेका थियौँ। गत वर्ष पनि थियो र त्यो लास्टमा अनि अलिकति असारमै हो हामीले गर्ने। अब हाम्रो सानो मात्रामा भए पनि हाम्रो यो भेरी नगरपालिकाको पशुपन्छी शाखाबाट हामीले भुइँ घाँस तथा डाले घाँसको कार्यक्रम राखेका हुन्छौँ। भलै अहिले र गत साल हुन सकेन, कार्यक्रम थियो हुन सकेन र आशा गरौँ आउँदो वर्षमा चाहिँ हामी यो कार्यक्रम चाहिँ नियन्त्रणमा दिन्छौँ। भेरी नगरपालिकामा तपाईँले केही घाँस त वितरण पनि गर्नुभएको रहेछ, पहिले पनि भनिसक्नु भएको छ। यहाँको हावापानी यहाँको अनुसार चाहिँ कृषकहरूले अझै त्यति चेतना नभएको देखियो। यसमा चाहिँ केही कार्यक्रम पनि रहेका छन्, आगामी वर्षमा गर्नुहुन्छ नै। कस्ता खालका यहाँ घाँसका विभिन्न प्रकार पनि होला, केही त भनिसक्नु भएको छ। थप यहाँ कस्तो खालको घाँसहरू चाहिँ यहाँ लगाउँदा एकदमै राम्रो हुने र अब पशुहरूलाई पनि खुवाउन सजिलो हुने कृषकले चाहिँ त्यो पाउनुहुन्छ? धन्यवाद। यहाँको हावापानीमा हुने घाँसहरूमा अहिले अब एकदमै देखिरहनु भएको छ, तपाईँले पनि देख्नु भएको छ, हामीले कृषकले सबैले देखेको इपिल एउटा हो, अनि टाँकी, कोइरालो, त्यसपछि हामी एउटा यहाँ तिमिलो भन्छौँ, निमारो भनेर भनिन्छ, अनि राईको निम हामीले खनायो भन्ने, त्यसपछि यो भटमासे र म्यान्डुलाका बडर जस्ता डाले घाँसहरू चाहिँ यहाँको हावापानीमा एकदमै हुन सक्छ होइन। त्यस कारण चाहिँ यस्ता कुरालाई अलिकति हामीले यहाँका कृषकहरूले विशेष गरी त यो डाले तथा भुइँ घाँस उन्नत खेती गर्न आवश्यक छ या छैन? आवश्यक त छ नै होला होइन, व्यावसायिक कृषकहरूको लागि। यसमा चाहिँ के भन्नुहुन्छ कृषकलाई? एकदमै आवश्यक छ। अनि अहिलेसम्म त हामीले भनिहालेँ, मैले एउटा परम्परागत रूपमा पशुपालन गरेको हुनाले र सामुदायिक जङ्गलहरूमा मान्छेले चराउन दिएको सामान्य घाँसपात गर्न दिएको कारणले चाहिँ अहिलेसम्म ठिक छ। र भोलिका दिनमा यो यही प्राकृतिक जङ्गलबाट मात्रै हामीले घाँस उत्पादन गर्छौँ र पशुपालन गर्छौँ भन्ने चाहिँ सक्ने अवस्था छैन। त्यसैले अति आवश्यक छ। डाले घाँसहरूमा मैले जुन नामहरू भने त्योहरूमा चाहिँ कृषकहरू अलिकति लगाउनतिर आकर्षित हुनुपर्छ भने, त्यसरी भुइँ घाँसहरूमा अब यहाँको हावापानीमा अहिले नेपियर घाँस, त्यसमा पनि सुपर नेपियर भन्ने एकदम राम्रो घाँस छ, त्यो अब कति नेपियर घाँस कृषक लगाइरहेको छन्। अर्को जै अनि बर्सिम यस्ता किसिमका घाँसहरू चाहिँ लगाउन आवश्यक छ। आगामी बसाइमा चाहिँ अझ यो खेतीलाई चाहिँ अझै विस्तार गर्नको लागि यहाँका कृषकहरूलाई, यहाँका कृषक आमा बुवा दिदी बहिनीहरूलाई चाहिँ तपाईँले थप केही भन्न खोजेका कुराहरू छन् भने अन्त्यमा बताइदिनुहोस् न। अब उहाँहरूलाई बेला बेला तालिम पनि दिँदै गरिएको, अब चाहिँ अलिकति व्यावसायिक पशुपालनमा आधारित रहेर त्यसमा पनि 12 महिना हरियो घाँस उत्पादन कसरी गर्ने भन्ने शीर्षकमा हाम्रो पशुपन्छी शाखाले खास कृषक, हाम्रा कृषक भन्दा पनि राम्रा कृषकहरूलाई ल्याएर अलिकति गर्ने कृषकहरूलाई ल्याएर यो डाले घाँस तथा भुइँ घाँस सम्बन्धी व्यावसायिक पशुपालनमा पशु आहारा सम्बन्धमा डाले घाँस तथा भुइँ घाँस खेती सम्बन्धी व्यापक उहाँलाई जनचेतना ट्रेनिङ प्लस प्रदर्शन गरेरै अनि देखाउने साथसाथै उहाँहरूलाई बिरुवा पनि वितरण, डाले घाँस तथा भुइँ घाँसहरूको बिरुवा तथा बिउहरू वितरण गरेपछि अझै राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। अब त्यही हो, कार्यक्रममा अलिकति हामीले पैसाको चाहिँ आवश्यक हुन्छ, स्थानीय तहले पनि एकदमै यसमा बढी सहयोग गर्नुपर्छ भन्ने। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद तपाईँलाई पनि। एकदम राम्रो कुरा पो रहेछ, धेरै जानकारी भयो। आफ्नो स्थानीय सरकारको पशुपन्छी शाखाले गरेको गतिविधि र आगामी कार्यक्रमको बारेमा पनि धेरै जानकारी भयो। यसका लागि नानीलाई धन्यवाद छ है। धेरै राम्रो जानकारी सुन्न पाइयो सपना नानी। एकदम महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुराकानी गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ है। अनि नानी, यति बेला कोभिड-19 पनि बढेको बढै छ, यसबाट बच्न के गर्ने होला के नानी? मलाई त डर पो लाग्छ त। ल, यो एउटा सन्देश सुन्नुहोस्, यसबाट धेरै जानकारी हुनेछ। ल सुनिहालौँ न नानी। ल सुन्नुहोस् है त। कोरोना भाइरसले राष्ट्र, वर्ण, जात र धर्म चिन्दैन। यसले धनी गरिब विभेद नगरी जो कसैलाई पनि संक्रमण गर्न सक्छ। तैपनि यस महामारीको प्रत्यक्ष मारमा भने निम्न आर्थिक स्तर भएका दैनिक ज्याला मजदुरी र ससाना व्यवसाय गरी खानेहरू परेका छन्। घाँस, बाँस र कपास हाम्रो नैसर्गिक अधिकार भए तापनि गरिबीका कारण धेरै जसो लकडाउनको अवस्थामा जोखिम मूलिरहेकाले गर्भवती, सुत्केरी, बालबालिका, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरू पनि अप्ठ्यारोमा पर्दछन्। यस्तो अवस्था लम्बियो भने पोषणको
भएको अवस्थामा दीर्घकालीन रूपमा व्यक्ति, समुदाय र राष्ट्रको स्वास्थ्य, शिक्षा र आर्थिक क्षमतामा हरास आउनेछ। कोरोना भाइरससँग जोडेर केही सामाजिक सञ्जालमा माछा मासु खान नहुने, रक्सी खाएमा कोरोना नलाग्ने जस्ता अफवाह फैलाइएको हुँदा यस्तो भ्रममा नपरे शरीरमा प्रतिरक्षा गर्ने क्षमता बढाउने हरिया सागपात, पहेँला फलफुल, गाजर, अन्डा, गेडागुडी, तरकारी, माछा मासु, दुध, दही जस्ता खानेकुरा एवं उत्पादनमा जोड दियौं। ओहो नानी, बडो ज्ञानवर्धक कुरा पो सुन्न पाइयो। हो नि, हामी सबै सचेत हुनुपर्ने रहेछ। आफू सचेत भए सबैलाई बचाउन सकिने रहेछ। बल्ल थाहा भयो। मजाले बुझेँ सपना नानी। अब म पनि अरूलाई पनि बुझाउँछु है सपना नानी। अब यी कुरा सुनिसकेपछि जाजरकोट जिल्लामा पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधि आदिमा कर्णाली प्रदेश मातहतको पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटका पशु विकास अधिकृत वा कोही डाक्टर भए डाक्टरसित पशुपालनमा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको उन्नत खेती प्रविधि आदि विषयमा केन्द्रित भएर गरेको कुराकानी सुन्न पाए बडो गजब हुने थियो। ल सुन्नुहोस् न, उसो भए मैले तपाईँले भनेकै अनुसारको सामग्री ल्याएको छु नि। आज मैले पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटका पशु विकास अधिकृत 7औं तहका डाक्टर सुशील एरीसँग कुराकानी गरेको छु। ल सुनौ न नानी, किन ढिला गर्ने? मलाई पनि थाहा हुन्छ, अरू पशु उद्यमी कृषकहरूलाई पनि थाहा हुन्छ नि सपना नानी। कार्यक्रम कृषिमेलालाई स्वागत छ। धन्यवाद। जाजरकोटको हावापानी अनुसार पशुपालन गर्दा आवश्यक पर्ने विभिन्न डाले तथा भुइँघासको पनि आवश्यकता पर्छ। यसको अवस्था चाहिँ के छ? अहिले किसानहरू चाहिँ त्यति धेरै सबै चाहिँ जागरुक छैनन् यो डाले घाँस भुइँघास उत्पादनतिर। अब कोही इच्छुक छन्, जो इच्छुक हुन्छन् उहाँहरूले चाहिँ खेतीबारीको साथसाथै घाँस खेती, डाले घाँस खेती गरिरहेको देखिरहेछ। यसको लागि कुन सिजनमा कुन जातको भुइँघास या डाले घाँस लगाउने त्यो बारेमा त्यति जानकार नभएको चाहिँ मैले देखिरहेको छु। कृषकहरूलाई त्यति जानकारी पनि भएको छैन होला। यो डाले घाँस तथा भुइँघास कस्तो खालको घाँस हो? यसका प्रकार पनि थुप्रै छन् होला। कस्ता कस्ता प्रकारका घाँसहरू हुन्छन् नि? डाले घाँस र भुइँघासहरू अब 1 वर्षीय हुन्छन्, बहुवर्षीय हुन्छन्। कुनै चाहिँ एउटै सिजनमा पनि 2-3 चोटि पशुलाई खुवाउने किसिमको पनि हुन्छन्। यो गर्मीयाम र चिसो समयमा चाहिँ फरक फरक घाँसहरू लगाइदो रहेछ हैन? हजुर। कसरी गर्मीयाममा चाहिँ कस्तो खालको घाँसहरू चाहिँ लगाउनु पर्छ, आवश्यक पर्छ पशुहरूलाई? गर्मीमा चाहिँ सिजन अनुसार फरक हुन्छन्। अब अहिले अब नेपियर भयो, पासपालम, मोलेटो, त्यस्तै गरेर सुपर नेपियर पनि आइरहेछ अहिले। अनि यो चाहिँ भुइँघासहरू पर्यो। अब डाली घाँस अन्तर्गत चाहिँ कोइरालो भयो, त्यस्तै गरेर बर्डरहरू भयो, त्यस्तै गरेर हाम्रो हिमाहरू पर्छ। अहिले चाहिँ धेरै जसो चाहिँ अहिले नेपियर र सुपर नेपियर नै बढी किसानहरूले रुचाइएको छ। विन्टर सिजन या जाडो समयमा चाहिँ अब बर्सिमहरू, यो चाहिँ लेग्युम अन्तर्गत पर्छ। यस्तो बर्सिम एकदम राम्रो भुइँघासको लागि। जानकारी कसरी गराउनुहुन्छ नि यदि थाहा नपाएको कृषकहरूमा? जो चाहिँ जान्न इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ या हामीसित भेटघाट भएको बेला यस्तो कुराहरू भइरहेको छ। कुन सिजनमा कुन खेती गर्ने, कुन घाँस लगाउने भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ हामीहरूबाट चाहिँ भेट भएको बेला पनि कुरा भइरहेको छ र फन्डमा पनि कुरा भइरहेको छ। अब सबैलाई चाहिँ थाहा छैन। अब जसलाई इच्छा हुन्छ उहाँहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ हामीसित। हजुर। अनि यस पशु अस्पताल तथा पशु सेवा कार्यालयको तर्फबाट चाहिँ के कस्ता प्रयास भयो नि त यो डाली तथा भुइँघास परिवर्तनको लागि, यस खेतीतर्फ चाहिँ जोडिनको लागि त्यस्तो छुट्टै योजना तथा बजेट छुट्याएको छ कि छैन? आवश्यक पहल पनि गरेको छ होला के छ? अहिले हाम्रो अब किसानहरूलाई नै सहयोग गर्ने भनेर हामीले एउटा हाइटेक नर्सरी स्थापना गरिरहेको छौँ। स्थापना भइसक्यो। अब बिउ पनि ल्याएर अब उत्पादन गर्ने सोचमा छौँ। अनि त्यो बिउ चाहिँ पछि किसानहरूलाई चाहिँ वितरण गर्ने विचार चाहिँ छ। अनि यहाँ के बिरुवाहरू चाहिँ तपाईँहरूले चाहिँ लगाइरहनु भएको छ यहाँ उत्पादन? चाहिँ सुपर नेपियर, पासपालम, मोलेटोहरू छ। कहिले वितरण हुन्छ नि? त्यो अब ठ्याक्कै भन्न सकिन्न। काम चाहिँ आधा भइरहेछ, पूर्वाधारको काम चाहिँ भइरहेछ। भर्खरै नर्सरीको अझै काम सकिएन, त्यो नर्सरीको बनाउने पूर्वाधारको काम। त्यो सकिएपछि अब बिउहरू चाहिँ उमार्ने, त्यसपछि चाहिँ वितरण गर्ने विचार चाहिँ छ। अब टाइम लाग्न सक्छ। कतिपयलाई त जानकारी पनि छैन होला यहाँ चाहिँ बिरुवाहरू निर्माण गर्न थालेको छ, यहाँबाट पाउँछ भनेर पनि थाहा छैन। कसरी जानकारी गराउने सबै कृषकहरू, व्यावसायिक कृषकहरू नछुटुन् भन्नको लागि? त्यसको लागि अब एउटा चाहिँ हाम्रो एफएमहरू, रेडियोहरूबाट हुन्छ। अर्को चाहिँ पत्रिकाहरूमा सूचना प्रकाशित गरेर
हामीले चाहिँ जानकारी गराउँछौँ। अनि यसो प्रदेश सरकारसँग पनि केही आवश्यक समन्वय भएको छ होला, सहकार्य भएको छ होला, त्यो योजना बजेट त छैन रहेछ। छुट्टै छैन। अब अरू कार्यक्रम अन्तर्गत जस्तै दुग्ध प्रवर्धन कार्यक्रमहरू छ होइन, यो चाहिँ अब प्राय गरेर अहिले भैँसी वितरण गऱ्यौँ। त्यही कार्यक्रमसितै रिलेटेड गरेर त्यही भित्रबाट चाहिँ बजेट मिलाएर अनि व्यावसायिकतिर लाग्ने किसानहरूले चाहिँ आफू चाहिँ खेतीबारी गर्न सक्छन्। हजुर, भुइँघासको अहिले चाहिँ बर्सातको समय पनि छ, विभिन्न रोगहरूले पनि सताएको हुन्छ पशुहरूमा। विशेष गरी त जुकाको समस्या अत्याधिक देखिने गरेको हुन्छ। यो जुकाको बारेमा पनि कसरी पर्छ र कुन बेला त्यसको इन्जेक्सन लगाइन्छ, त्यसको औषधि खुवाइन्छ, कसरी खुवाउने, यस बारेमा पनि जानकारी गराइदिनुहोस् न। हो, अहिलेको एकदम धेरै समस्या भनेको यो हस्पिटलमा आइरहेको मैले त्यो देखिरहेको छु। धेरै मान्छे या किसानहरू आउनुहुन्छ, उहाँले भन्नुहुन्छ मेरो गाई भैँसी एकदम दुब्लो भयो, कमजोर भयो, खाना खाछ तर जिउ लागेन, मोटाएन, खाएको जस्तो भएन, दुध उत्पादन घटायो भन्नुहुन्छ। अनि यो बुझ्दाखेरि अहिले के हुन्छ भन्दाखेरि बर्सातको सिजनमा नाम्ले माटी हुने जुकाहरू चाहिँ धेरै देखा परिरहन्छ। किन भन्दाखेरि यो नाम्ले माटी हुने भनेको यो साङ्खे किरा चाहिँ इन्टरमिडिएट होस्ट भन्छ। साङ्खे किरा चाहिँ यसको इन्टरमिडिएट होस्ट भएको हुनाले यस्तो बर्सातको सिजनमा साङ्खे किराहरूको सङ्ख्या एकदम बढ्ने भएको र तिनीहरूले गर्दा चाहिँ त्यो जुकाको लार्भाहरू चाहिँ गाई भैँसी भेडा बाख्राहरूले घाँसपात खाने बेला त्यो पात ब्लेड भन्छ नि, पात हो, त्यो ब्लेडमा चाहिँ टाँसिएको हुनाले त्यो घाँस खाँदाखेरि गाई भैँसीहरूको पेटसम्म पुग्छ। पेटसम्म पुगेपछि चाहिँ बिस्तारै विकसित भएर त्यसले चाहिँ असर गर्छ। त्यस्तो केसमा चाहिँ त्यही भएर जुकाको या जुका पनि धेरै प्रकारको हुन्छ, मेनली 3 प्रकारको भन्छ। एउटा चाहिँ गोलो जुका हुन्छ, अर्को चेप्टो जुका हुन्छ र अर्को टेपवर्म भन्छ या फित्ते जुका भन्छ। यस्तो सिजनमा चाहिँ एकदम धेरै देखा परिरहने भनेको चेप्टो जुका देखा परिरहन्छ। त्यही भएर सकेसम्म बर्सातको सिजन सुरु हुनुभन्दा हप्ता दिन पहिलातिर यो नाम्ले माटी विरुद्ध चाहिँ औषधि खुवाउनु एकदम राम्रो मान्छु। अनि कृषकहरूले चाहिँ औषधि लिने यहीँबाट नै सम्पर्क गरेर त होला नि? हजुर, अहिले चाहिँ भर्खर थाहा पाउनु भएछ किसानहरूले पनि उपचार भइरहेछ भनेर। पहिला त्यति थिएन, अहिले चाहिँ भर्खरै हाम्रो नि अब डिस्पेन्सरी सञ्चालन गरेको, त्यही भएर नि होला। अहिले चाहिँ किसानहरू प्रायः सबै यहीँ आउनुहुन्छ। जुकाको औषधि होस् या अरू केही समस्याहरू आइपर्यो भने सिधै यहीँ आउनुहुन्छ। हामीले चाहिँ यहाँबाट जुकाको औषधि वितरण गर्ने र अरू उपचारहरू पनि आवश्यक पर्यो भने हामीले गर्छौँ। आगामी वर्षहरूको लागि चाहिँ यस डाली तथा भुइँघासलाई चाहिँ यो उन्नत खेतीलाई चाहिँ अझै थप प्रभावकारी बनाउनको लागि कृषकहरूले चाहिँ यसतर्फ जोडिउन् भन्नको लागि के कस्ता योजनाहरू बनाउने तयारी गरेको छ यस कार्यालयले, के छ नि? अब यसको लागि चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि सकेसम्म यो डाली घाँस भुइँघासतिर उत्पादन गर्ने लक्ष्यले किसानहरूको लागि उहाँहरूले चाहिँ कम्तीमा पनि यो सम्बन्धी तालिम लिनु पर्यो। हामीले पनि सकेसम्म तालिम दिनु सक्नु पर्यो र जहाँसम्म नि सोच चाहिँ छ अब तालिम दिएर किसानहरूलाई चाहिँ भुइँघास या डाली घाँसको खेती गरेर उहाँहरूको चाहिँ आय आर्जनमा वृद्धि या जीवन उकास्न चाहिँ एकदम सहयोग होस् भन्ने चाहिँ लक्ष्य छ। अन्त्यमा केही छुटेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ। अन्त्यमा अब कुरो के छ भन्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जे कुरा पनि गर्दाखेरि कम्तीमा पशु अस्पताल पशु कार्यालयबाट हुन्छ कि पालिकाहरूको पशुपन्छी शाखाबाट हुन्छ, केही कुरा पनि बुझेर परामर्श लिएर मात्र डाली घाँस भुइँघासको खेती गर्न सकिन्छ र राम्रो खालको उत्पादन लिन सकिन्छ भन्ने चाहिँ भन्छु र यसरी नै आफ्नो कुरा। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। यो कुरा चाहिँ किसान दाजुभाइ दिदी बहिनीहरूमा चाहिँ पुर्याउनलाई एकदम सहयोग गरिदिनु भयो। सपना नानी, धेरै कुरा जानकारी भयो आजको भेटघाटमा। अब भने कुरो सुन्दा कुरो आउने अरू पनि यस्तै विषयका कुराकानी सुनौँ पो लाग्यो त नानी मलाई त। भन्नुहोस् न त, तपाईँको खुल्दुलीसँगै कृषक श्रोताको खुल्दुली पनि म मेटाउने प्रयास गर्नेछु। नानीको यही बानी त मलाई मनपर्छ। आफू पनि जिज्ञासु, नानी पनि जिज्ञासा मेटाउने गरी कुरा गरेको। नानी, मलाई के जान्न मन लागेको छ भने जादुकोटमा प्रयास कार्यक्रमको तर्फबाट पनि एउटा सन्देश रेडियोमा बजेको सुनेको थिएँ। फेरि आज कार्यक्रममा नै सुन्न पाएको भए धेरै जानकारी हुने थियो। सपना नानी, तपाईँले गजबको कुरा गर्नुभयो। ठिकै छ, तपाईँले भनेको सन्देश सुनाउँछु। होइन है ठुल दाइ, के सला भन्दै हिँडेको? अलि हतारमै हुनुहुन्छ, के भयो?
के भएन भन्नु न। लौ कृषि प्राविधिकलाई भेटौँ भनेर कृषि विकास कार्यालयमा हिँडेको ढुङ्गा खोज्दा देउतै भेटियो, बाटैमा जेठी नानीलाई भेटे। नमस्कार जेठी नानी। नमस्कार ठुल्दै पनि। अब तपाईँको समस्या के हो त्यो भन्नुहोस् न। ल जेठी नानीलाई एकातिर यो कोभिड-19ले हामी सबैलाई सताइरहेको बेला फेरि अर्कोतिर बाली बिरुवामा लाग्ने के किराहरूले गर्दा बेलैमा बाली सखा पर्न थालिसक्यो भने हेर्नुहोस् न, घरि मकैमा लाग्ने फौजी किरा, फेरि अहिले यो सलह भन्ने किराले त झन् सताउला जस्तो पो लाग्यो। जेठी नानी, सलह किरा कस्तो किरा हो? हामी किसानहरूले बाली कसरी बचाउने, यसको रोकथाम तथा नियन्त्रणका लागि कसरी गर्ने होला? साह्रै चिन्ता लाग्न थाल्यो नानी। के उपाय बताउनु पर्यो नि, म खरो मान्छ नानी भनिहाल्छु क्या। ए समस्या त्यसो पो हो। ल सुन्नुहोस् है त। सुनौ नानी सुनौ। सलह किरा केही दिन अघि तराई क्षेत्रका केही जिल्लामा देखा परेको थियो। अहिले जाजरकोटमा पनि देखा परेको छ। सलह धेरै संख्यामा एक समूहमा रहेको हुन्छ। यस किराबाट सजग रहन आवश्यक छ नि। यसको क्षतिबाट जोगिनको लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने तथा विभिन्न भाडा बजाएर विभिन्न ध्वनि निकाल्ने, खेतबारीमा धुवा लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने आदि यस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बाली नाली बचाउन सकिन्छ नि। ओहो, नानीले भनेको कुरो त कायदा रहेछ, तर त्यही बेला कहाँतिबाट त्यो ढ्याङ्ग्रो ल्याउने, कहाँतिबाट त्यो अर्को आगो बाल्ने मर्चै हुँदैन हामीसित। त्यही पनि अब जो गर्नु पर्ला नानीले भनिहाल्नु भयो, उपाय त्यही होला, त्यही गर्ने त होला। अब हो नि ठुल्दै, अब घरमा गएर चाँजो बाजो मिलाउनुहोस् न। यसबाट सचेत रहनु पर्छ क्या। बस नानी बस कुरो ठिक भयो क्या। एक्कै खोजे जस्तै आज जेठी नानीलाई भेट्यो। अब बारीमा गएर त्यसै गर्नु पर्ला। त्यहाँ पछि पर माथिका फुलदाई, माइलदाई, काइलदाई, माथि डाँडा माथिका बुवाजु सबलाई म भन्छु अहिले गएर। अरूलाई पनि भन्छु है जेठी नानी, तपाईँ के दुःख गर्नुहुन्छ मै गई भन्नुला। नानीलाई धेरै धेरै धन्यवाद छ है। कृषि विकास कार्यालय, भेरी नगरपालिका, कृषि शाखा, प्रयास र रेडियो हाम्रो पाइलाको सहकार्यमा जारी सन्देश। धेरै जानकारी भयो यो सन्देशले पनि। सपना नानी गजब भयो। आजको कार्यक्रम सुनेर सपना नानी आज त कार्यक्रम पनि सकिन थाल्यो होला। नानी अर्को अङ्कमा फेरि नयाँ नयाँ कुरा ल्याएर आउनु है। म भने अब लागे पशुपालनको सुरुवाती गरेको छु। यी कुराकानीबाट धेरै राम्रो फाइदा भइरहेको महसुस गरिराखेको छु। नानी यो बेला धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। पशुपालक कृषकले त झन् धेरै ध्यान दिनुपर्ने काम हुन्छ। के गर्नु नानी, अब म भने लागे बारीमा। पशुपालनमा आवश्यक पर्ने विभिन्न डाली तथा भुइँघाँसको उन्नत खेती प्रविधि बारेमा धेरै कुराको जानकारी पाइयो। अब आफ्नो बारीमा गएर सबै कुरा मिलाउनु पर्ला। अनि बेलुका घरमा आउँदा घरको आँगनमा व्यवस्थापन गरिएको साबुन पानीले हात मिची धोएर कोरोनाबाट बच्न आवश्यक सावधानी पनि अपनाउनु पर्यो नि। अनि एग्रोभेटमा केही सामान लिन जाँदा होस् या नगरपालिकाको पशुपन्छी शाखामा होस् या कृषि शाखामा होस्, त्यहाँ जाँदा अनिवार्य मास्क लगाएर जाने गरेको छु मैले त। अरूलाई पनि त्यसै भन्ने गरेको छु। हिजो आज फेरि स्थानीय प्रशासनले मास्क नलगाएको देखेमा 100 जरिवाना र संक्रामक रोग ऐन 2020 अनुसार आवश्यक कारबाही पनि गर्न सक्ने रहेछ। त्यसैले म त यसमा सचेत छु। अनि नानी पनि सचेत हुनुहोला। कहिलेकाहीँ मास्क बिर्सियोला, सामा गरेर राख्नु होला। कानुन त सबैलाई लाग्छ नि, फेरि होइन र? हस् तपाईले राम्रोसँग याद पनि गराउनु भयो। मास्क लगाउन थालेपछि हिजो आज यो ठाउँमा अरूले पनि मास्क लगाएको देखे मैले। म यसमा सचेत छु। रेडियो सुन्ने तपाईँ श्रोता पनि सचेत हुनुहोला भन्दै जाने बुझेका अगुवा मान्छेले राम्रो गर्यो भने समाजमा पनि राम्रो सञ्चार हुन्छ। तपाईले जाने अनुसार पशुपालनमा आवश्यक पर्ने विभिन्न डाली तथा भुइँघाँसको उन्नत खेती प्रविधिको सुरुवातसँगै यी कुराहरू व्यवस्थापन गर्नुभयो भने पो राम्रो होला। बरु केही समस्या भयो भने मलाई खबर गर्नुहोला, अथवा थप जानकारी चाहिएमा नगरपालिकाका पशुपक्षी प्राविधिकहरूसँग सल्लाह लिँदै जानुहोला। अनि जिल्लाका विभिन्न पशुपक्षी शाखा तथा कृषि क्षेत्रका निकायहरूबाट पनि जानकारी गराउन पनि सक्छन्। त्यसैले नियमित रूपमा स्थानीय रेडियोहरू सुन्दै गर्नुहोला। सूचना थाहा हुन्छ नि। कृषि कार्यक्रममा पनि ध्यान दिएर सुन्नुहोला। हुन्छ नानी, हुन्छ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम कृषि। आज हामी कार्यक्रमको 22औं अङ्कमा छौं। हामी कार्यक्रम मार्फत रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सबैमा कृषि कार्यक्रम मार्फत प्रेरित गरिरहेका छौं।
श्रोता, यिनै प्रस्तुतिसँगै आजको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ र अर्गानिक कृषि उत्पादनमा जोड दिउँ भन्दै सुन्नै पर्ने रेडियो कार्यक्रम हाम्रो कृषिको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता फेरि मङ्गलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेसनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np मा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमका सम्बन्धमा कुनै प्रतिक्रिया, सुझाव आदि वा कृषि सम्बन्धी केही समस्या तथा जिज्ञासा भएमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तपाईँका जिज्ञासाको हामी विज्ञसँग सम्पर्क गरी समाधानको प्रयास खोज्नेछौँ। सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्राचार ठेगाना सुनाउँछौँ। रेडियो कार्यक्रम कृषि, रेडियो हाम्रो पाइला FM 91.6 मेगाहर्ज, भेरी नगरपालिका 4, जाजरकोट। फोन नम्बर 089430 तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com। यो जानकारीसँगै आजको कार्यक्रमबाट म बाल कुमार अनि म सपना पनि बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।